नेपालगञ्जको धम्बोजी चोकमा चेतन मानन्धरलाई खुडा प्रहार गरी हत्या गरेका योगराज ढकाल रिगललाई माफी मिनाहा दिने राष्ट्रपतिको निर्णय सर्वोच्चले उल्टाइदिएपछि सरकार र राष्ट्रपति रामचन्द्र पौडेललाई झड्का लागेको छ। हत्या अभियोगमा जन्मकैद पाएका रिगलले पुरै सजाय भोग्नुपर्ने सर्वोच्चको आदेशले पीडितलाई पनि न्याय मिलेको छ। भारतीयको न्याय प्राप्तको आन्दोलनले सार्थकता त पाएको छ नै, राष्ट्रपतिबाट संविधान दिवस र गणतन्त्र दिवसको अवसरमा कैद छुट पाएका सयौं जनाबारे पुनर्विचार होला कि नहोला यति बेला प्रश्न पनि उठिरहेको छ। यसै बीचमा कुराकानी गर्नको लागि यति बेला हामीसँग पूर्व महान्यायाधिवक्ता रमेश बडाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बडाल सर नमस्कार, स्वागत छ यहाँलाई न्युज 8 मा। नमस्कार बडाल सर, अब यति बेला आज अस्ति मात्रै राष्ट्रपति सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगल लगायत केही व्यक्तिहरूलाई कैद मिनाहा तजविजको आधारमा कैद मिनाहा गर्नुभएको अवस्था रहेको थियो। रिगल प्रकरणमा यति बेला सर्वोच्च अदालतले कैद मिनाहा बदर गरिदिएको अवस्था आजको अवस्था रहेको छ। यो विषयलाई कानुनी रूपमा भन्नुपर्दा कुन कुन रूपमा यसलाई व्याख्या गर्न सकिएला, कसरी हेर्न सकिएला बडाल सर? सबभन्दा पहिला त आजको सम्मानित सर्वोच्च अदालतको फैसलाले चाहिँ रिगलको मात्रै होइन, यस्तो प्रकृतिबाट चाहिँ जुन माफी मिना दिने जुन तरिका थियो, कैद कट्टा गर्ने जुन तरिका थियो, त्यसमा पुनर्विचार गर्नुपर्छ भनेर भन्ने कुराको स्पष्ट मार्ग निर्देशन गरेको छ। यो फैसलाबाट अपराधलाई बढावा हुने किसिमबाट, किनभने यो मुद्दामा तथ्यको पनि विश्लेषण गरिएको छ। तथ्यको विश्लेषण गर्दाखेरि अदालतले के कुरोलाई टेक्यो भने यो रिगल ढकालजी चाहिँ पहिला ठेकापट्टाको काम गर्नुहुँदो रहेछ। प्रतिस्पर्धीहरूलाई धम्क्याउनको लागि चाहिँ उहाँले भाडामा चाहिँ मान्छेहरू लिएर आउनुहुँदो रहेछ। नेपालगञ्जको एउटा होटलमा पालेर राखेर 3-4 दिनसम्म पालेर अनि त्यस पछाडि योजनाबद्ध ढङ्गबाट चाहिँ त्यो उसलाई चाहिँ मार्नको लागि प्रयास गरेको रहेछ भन्ने कुरो स्पष्ट रूपमा देखिएको छ। र त्यसले गर्दाखेरि त्यसमा चाहिँ सहप्रतिवादी हुनुहुन्थ्यो, अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो नवराज खत्री। उहाँले दिनुभएको बयानमा चाहिँ हामीहरू कसरी चाहिँ इन्डियाबाट नेपाल आयौँ, नेपाल आइसकेपछि कसरी उहाँले चाहिँ होटलमा बुकिङ गरेर राखिदिनु भएको थियो, कसरी फोटो उपलब्ध गराउनु भएको थियो, त्यो फोटो उपलब्ध गराएर कसरी कुन तरिकाबाट चाहिँ व्यक्तिहरूलाई समातेर मार्ने भनेर भन्ने योजना बनाउनु भएको थियो लगायतको सम्पूर्ण कुराहरूलाई हेरेको रहेछ। र त्यो हेर्दाखेरि जिल्ला अदालतले त्यही कुरोलाई टेकेर उहाँलाई जन्मकैद गरेको, उहाँ लगायतका व्यक्तिहरूलाई जन्मकैद गरेको, उच्च अदालतले त्यसलाई सदर गरेको त्यो अवस्था देखिएको हुनाले गर्दाखेरि यसरी योजनाबद्ध ढङ्गबाट कसैलाई भाडामा मान्छे लिएर आएर मार्ने प्रयास गरिन्छ भनेदेखि त्यस्ता मुद्दाहरूमा यो कैद कट्टी गर्ने वा माफी मिनाको लागि योग्य हुँदैनन् है। यस्ता विषयहरू अपराधलाई बढावा दिने प्रकृतिको हुन्छ भन्ने कुरालाई चाहिँ सर्वोच्च अदालतले सरकारलाई माफी मिना दिने सिफारिस गर्नुभन्दा अगाडि र राष्ट्रपतिलाई माफी मिना गर्ने निर्णय गर्नुभन्दा अगाडि सचेत गराउने काम गरेको छ। पहिलो हामीले हेर्नुपर्ने तथ्यगत रूपमा यसले कानुनी रूपमा पनि केही विषयहरू स्पष्ट पारिदिएको छ। यो मुद्दाबाट सम्माननीय राष्ट्रपतिज्यूले सुशासनसँग सम्बन्धित जुन व्यवस्था छ, हामीहरूको कानुनी व्यवस्था छ, यसको ठाडो उल्लङ्घन राष्ट्रपति कार्यालयले गर्यो भनेर भन्ने कुरो स्पष्ट रूपमा उल्लेख गरेको छ। र सुशासनको विरुद्धमा यो चाहिँ सरकारको सिफारिस र राष्ट्रपतिज्यूबाट कैद कट्टा गर्ने निर्णय दुवै सुशासनको विरुद्धमा छ भनेर भन्ने कुरो स्पष्ट गरिदियो। त्यस पछाडि अर्को विषय भनेको न्यायपालिकामा कुनै मुद्दा विचाराधीन भइरहेको छ भनेदेखि त्यस्तो अवस्थामा कुनै पनि किसिमबाट माफी मिना गर्ने, मुल्तवी राख्ने लगायतको काम गर्न मिल्दैन भन्ने हाम्रो कानुनी व्यवस्था छ। यसमा चाहिँ रिगल ढकालजीको मुद्दा चाहिँ भदौ 10 गते सर्वोच्च अदालतबाट फिर्ता लिएको रहेछ। उहाँ लगायत 4 जना अन्य प्रतिवादीको मुद्दा फिर्ता लिएको रहेछ। अन्य प्रतिवादीहरूको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेछ। केही व्यक्तिहरू उच्च अदालतको निर्णयलाई स्वीकार गरेर बस्नुभयो र तिनीहरूको साधकको निवेदन सर्वोच्च अदालतमा विचाराधीन रहेछ। ती व्यक्तिहरूको मुद्दा विचाराधीन भएको अवस्थामा चाहिँ मुद्दा मुल्तवी पनि हुँदैन, फिर्ता पनि हुँदैन, माफी दिने त प्रश्नै आउँदैन भन्ने हिसाबले स्पष्ट
मार्ग निर्देशन चाहिँ अहिलेको सर्वोच्च अदालतको फैसलाले गरेको छ। कुनै मुद्दा अन्तिम नभएसम्म त्यसमा माफी मिना अर्थात् कैद कट्टा गर्ने भन्ने कुरो प्रश्न आउँदैन। त्यो समयसम्म कुर्नुपर्छ भन्ने कुरो स्पष्ट गरिदिएको छ। अब रमेश सर, अब यही विषयलाई नै यसरी जोड्ने हो भनेदेखि यही वर्ष मात्रै पनि ज्यानै मारेको अभियोगमा 170 जनालाई चाहिँ कैद माफी मिना गरेको अवस्था चाहिँ रहेको थियो। त्यस्तै गरेर असोज 3 कै कुरा गर्ने भने 670 जना अन्य हैन। अब के होला त यसमा? अझ विशेष त रेशम चौधरीको हकमा के होला, बाँकी त्यो 170 जनाको हकमा के होला, अब कसरी अगाडि बढ्ला भन्ने किसिमका प्रश्नहरू पनि। यति बेला चेतन मानन्दरकी पत्नीले मुद्दा राखेको कारणले गर्दाखेरि उनलाई फेरि पक्राउ गरिएको अवस्था, अब अरूको हकमा के हुन्छ भन्ने कुरा। यो मुद्दामा अरू दुईटा महत्त्वपूर्ण कुरा पनि हजुर, म पहिला यसमा यही मुद्दामा अरू दुईटा विषय पनि सर्वोच्च अदालतले बोलेको हुनाले त्यसमा म भन्छु अनि त्यसमा म आइहालेँ। यसले चाहिँ पीडितको हकलाई स्पष्ट रूपमा उल्लेख गरिदिएको छ यो फैसलाले। पहिलो पटक मलाई लाग्छ पीडितको हकको व्याख्या सर्वोच्च अदालतले यति राम्रोसँग गरेको देखिन्छ। र यसमा के भनियो भन्दाखेरि यो पीडितलाई चाहिँ अपराधको कारबाहीको जानकारी पाउने संवैधानिक हक हामीले ग्यारेन्टी गरेका छौँ। त्यो संवैधानिक हकभित्र यदि त्यस्तो पीडितलाई चाहिँ त्यो पीडक को यदि माफी मिना या कैद कट्टा गरिन्छ भने त्यसको बारेमा पनि पूर्व जानकारी दिनुपर्छ। उसको फ्री कन्सेन्ट चाहिन्छ, उसको सहमति चाहिने अवस्था हुन्छ। कम्तीमा पनि पुनर्स्थापना क्षतिपूर्तिको प्रत्याभूतिको गरिएको हुनुपर्छ भन्ने कुरो भन्यो। अब सँगसँगै असल चालचलनको पनि यसमा व्याख्या गरियो र जेलरहरूले चाहिँ यसको असल चलन छ भनेर लेखिदिएर मात्रै हुँदैन, कट्टा गर्न उपयुक्त छ कि छैन भन्दा छ भनेर लेखेर मात्रै हुँदैन, आधार र कारण चाहिन्छ र त्यसको चाहिँ निरन्तर असल चालचलन भएको भन्ने कुराको पुष्टि गर्नुपर्छ भन्ने कुरो भनेको छ। अब मैले यही कुरो लिएर गएर अब रेशम चौधरीजीको जुन प्रश्न गर्नुभयो नि, उहाँको सन्दर्भमा मुद्दा विचाराधीन छ। मेरो बुझाइ के छ भनेदेखि त्यो मुद्दामा अब यो नजिर पूर्ण रूपमा एप्लिकेबल हुन्छ। त्यसमा कुनै पनि हिसाबबाट इफ बट भन्ने अवस्था छैन। त्यसले गर्दाखेरि रेशम चौधरीजीकोमा पनि यही नजिर नै लागू हुन्छ भन्ने कुरोमा विवाद हुन्छ जस्तो लाग्दैन मलाई, किनभने यो फुल बेन्चको डिसिजन हो। अर्को फुल बेन्चबाट, लार्जर फुल बेन्चबाट यसलाई बदर नगरेसम्म यही नै नजिरहरू कायम हुन्छन्। र अरू विषयहरू यदि अदालतमा मुद्दा परेका अवस्थामा तत्त समयमा अदालतले यही नजिरलाई रिफरेन्समा लिएर व्याख्या गर्नेछ भन्ने कुरो मान्न सकिन्छ। हजुर, भन्नाले अब यी कुराहरू उनको केसमा पनि आकर्षित भए, सबैको लागि आकर्षित भयो। जजसको चाहिँ माफी मिना भएको छ, जजसको कैद कट्टा गरिएको छ, उहाँहरूको हकमा सबैको हकमा यो लागू हुन्छ। हजुर, अब त्यसै गरी यो सरकार र राष्ट्रपतिलाई अब जन्म कैद पाएका जति पनि अपराधीहरू कैद मिनामा भनेर भनिएको थियो, उनीहरूलाई चाहिँ यो बन्देज लाग्ने किसिमका चाहिँ जुन नजिर थिए ती चाहिँ अब स्थापित हुँदै जान्छन् भन्नेमा यसमा चाहिँ अब कसरी व्याख्या गर्न सकिएला रमेश सर? यसमा सर्वोच्च अदालतले अहिले क्लियर के व्याख्या गरिदिएको छ भन्दाखेरि अहिले जुन कैद कट्टा गर्ने जुन निर्णय गरिएको थियो त्यो कैद कट्टा गर्ने निर्णय गर्दाखेरि चाहिँ यो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 लाई प्रयोग गरिया थियो। तर दाबी गर्दाखेरि सरकारले, राष्ट्रपति कार्यालयले दाबी गर्दाखेरि चाहिँ होइन हामीले कारागार नियमावलीलाई मात्रै टेकेर गरे हो, अहिलेको कानुनी व्यवस्थालाई हामीले टेक्या होइन भन्ने हिसाबले दलिल लिनुभएको थियो। र उहाँहरूले के भन्नुभएको थियो भने योभन्दा अगाडि केही वर्ष अगाडि सर्वोच्च अदालतबाट भएको फैसलामा होइन यो पहिलाको कार्यविधि अन्तर्गत भएको, पहिलाको कानुन अन्तर्गत भएको अपराध भएको हुनाले गर्दाखेरि पहिलाकै कार्यविधि लाग्छ भनेर एउटा फैसला भएको रहेछ। त्यो फैसलाको अपव्याख्या गर्यो। त्यस फैसलामा त्यस्तो भन्न खोजिएको होइन, त्यसको अपव्याख्या गरियो भन्ने कुरो स्पष्ट रूपमा यसमा उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि कार्यविधिगत हिसाबबाट अब नयाँ मुलुकी फौजदारी कार्यविधि संहितामा जे कुरा उल्लेख गरिएको छ त्यही विषयवस्तु अन्तर्गतै यो कैद कट्टा गर्ने अर्थात् सजाय कम गर्ने व्यवस्था लागू हुने हो, त्योभन्दा बाहेक अन्य व्यवस्था लागू हुने छैन भन्ने कुरा स्पष्ट रूपमा व्याख्या गरेका सन्दर्भमा अब अहिले जन्म कैद भएका व्यक्तिहरूको अर्थात् चाहिँ क्रूर अमानवीय तरिकाबाट कसैलाई चाहिँ मारेको सन्दर्भको विषय होस् या जबरजस्ती गर्ने होस् लगायत नेगेटिभ लिस्टमा भएका मुद्दाहरूको सन्दर्भमा माफी मिनाको त प्रश्नै हुँदैन भनेर भन्ने स्पष्ट देखियो। हजुर, अब यो विषयमा राष्ट्रपति र सरकारको जवाफदेहिताको पनि खोजी भइरहेको अवस्था रहेको छ। यसमा चाहिँ जवाफदेहिताको हकलाई हेर्ने हो भनेदेखि के हुन्छ, कसरी अगाडि बढ्छ, यस विषयमा पनि थोरै जाँदै हाम्रा दर्शकहरूको लागि जानकारी राखिदिनुहोस् न रमेश सर।
यो जतिखेर चाहिँ युवराज ढकाल रिगल ढकालजीको चाहिँ फिर्ता लिएको थियो अर्थात् कैद कट्टा गरिएको थियो, त्यतिखेर नै हामीले भनेका थियौँ राष्ट्रपति कार्यालयले यो अक्षम्य अपराध गरेको छ, राष्ट्रपतिज्यूले गर्न नहुने काम गर्नुभएको छ भनेर भन्ने कुरा हामीले त्यही बेलामा पनि भनेका थियौँ। अहिले सर्वोच्च अदालतबाट यो कुरालाई स्पष्ट रूपमा चाहिँ व्याख्यासहित पुष्टि गरिदिएको छ। त्यसले गर्दाखेरि मैले अघि सुरुमा नै भने सुशासनको दृष्टिकोणबाट राष्ट्रपतिज्यूले गर्नुभएको कार्यक्रम नितान्त गलत थियो र यो चाहिँ कानुनको चाहिँ सर्वथा उल्लङ्घन थियो भनेर भन्ने कुरो स्पष्ट भयो। दोस्रो, संविधानले तोकेको अपराध पीडितको हकको विरुद्धमा राष्ट्रपति जानुभयो भनेर भन्ने कुरो स्पष्ट गर्यो। न्यायको मान्य सिद्धान्तहरूलाई उहाँले कुल्चिनु भयो भनेर भन्ने कुरो स्पष्ट रूपमा व्याख्या गरिदिएको अवस्था छ। त्यस्तै गरेर हामीले हेर्ने हो भन्दाखेरि चाहिँ एक किसिमले भन्ने हो भने यो अपराधलाई बढावा दिने हिसाबबाट राष्ट्रपतिज्यूबाट जुन निर्णय भएको छ त्यो निर्णय चाहिँ कुनै हिसाबमा पनि क्षम्य थिएन। सर्वोच्च अदालतले त्यो क्षम्य छैन भनेर भन्ने कुरो स्थापित गरिदिएको छ। त्यसले गर्दाखेरि राष्ट्रपतिज्यूले आफू निर्वाचित भइसके पछाडि धेरैवटा विषयहरूमा गलत काम गर्नुभएको छ। जस्तै रेशम चौधरीजीको केसमा पनि फैसला आयो, फैसलाको पूर्ण पाठ कुर्नु भएन। यो मुद्दामा पहिला मुद्दा फिर्ता लिने तयारीका साथ मुद्दा यो कैद कट्टा गर्ने तयारीका साथ असोज 3 गते कैद कट्टा गरेर उहाँलाई रिहाई गर्ने प्रयोजनका लागि नै उहाँहरूले मुद्दा फिर्ता लिनुभएको छ। त्यसको झन्डै 27-28 दिन अगाडि त्यो तयारी गरेको देखिन्छ। त्यही कुरो चाहिँ रेशम चौधरीजीको हकमा पनि लागू भएको छ र अन्य व्यक्तिहरूको हकमा पनि लागू भएको हामी देखिरहेका छौँ। त्यसले गर्दाखेरि राष्ट्रपतिज्यूले जुन किसिमबाट विवेक प्रयोग गर्नुपर्ने थियो यो माफी दिने अर्थात् कैद कट्टा गर्ने विषयमा, त्यो विवेक उहाँले प्रयोग गर्नुभएको चाहिँ देखिँदैन। त्यो अविवेकी काम चाहिँ राष्ट्रपतिज्यूबाट भएको स्पष्ट रूपमा देखिन्छ। र त्यसमा सिफारिसकर्ता अहिलेको जुन सरकार छ त्यो सिफारिसकर्ताले त संविधानको कानुनको सबैको उल्लङ्घन गरेको छ भनेर भन्ने कुरो स्पष्ट रूपमा व्याख्या भइसकेको अवस्था छ। हुन्छ, हस्। समय र संवादका लागि धेरै धेरै धन्यवाद रमेश सर।